डिजी करिकुलमको बारेमा कुरा गर्दा द बेस्ट थिङ अबाउट डिजी करिकुलम चाहिँ डिजी करिकुलम डाइनामिक छ, अप टु डेट छ र बच्चाहरूलाई सँगसँगै टिचरहरूलाई पनि अप टु डेट राख्न कोसिस गरिरहेको छ, रादर देन यो हाम्रो अदर करिकुलम जहाँ चाहिँ टिचरहरूलाई करिकुलम दिइन्छ, सिलेबस दिइन्छ र पढाउन लगाइन्छ। डिजी स्कुलले चाहिँ टिचरहरूलाई त्यो सपोर्ट, त्यो ट्रेनिङ, रिसोर्सहरू सबै प्रोभाइड गरिरहेको छ। त्यही कारणले चाहिँ डिजी स्कुलको यो डिजी करिकुलम चाहिँ वान अफ द बेस्ट करिकुलम, कम्प्युटर रिलेटेड करिकुलममा चाहिँ वान अफ द बेस्ट भन्न चाहन्छु म। थ्याङ्क यू सो मच सर। अरू भनेको हजुरले डिजीको करिकुलम पढाइराख्नु भएको यति धेरै वर्ष पनि भइसक्यो, सो अझ नयाँ के थप्नु जस्तै लाग्छहरूलाई डिजीको कोर्समा? अरू केही नयाँ इम्प्रुभमेन्टको कुरा के? डिजीको अरू त अप टु डेटै छ, सायद अब एआईहरूसँग केही नयाँ एक्सपेरिमेन्ट गर्ने टाइम आयो होला, सायद डिजीमा हुँदै होला त्यो कुराहरू। अब त यही नै हो, अरू त त्यही नै हो, अरू त अप टु डेटै छ भन्न चाहन्छु। हजुरको पनि केही सजेसन होला कोर्स अपडेटहरू केही डिजीहरूमा अझ केही इम्प्रुभमेन्ट गर्न सक्ला, नयाँ के देख्न पाउँ जस्तो लाग्छ हजुर टिचर भएर? कोर्समा भन्नुपर्दा 1 देखि 10 सम्मको डिजीको कोर्स एकदम बेस्ट, वान अफ द बेस्ट कोर्स भन्छु म चाहिँ, जहाँबाट बच्चाहरूले थ्योरिटिकली मात्र होइन कि प्र्याक्टिकल नलेजहरू पनि गेन गरिरहेछन्, क्लासरुमबाट बाहिर गएर केही कुराहरूमा इङ्गेज भइरहेछन्, वर्कसपहरू अटेन्ड गरिरहेछन्, डिफ्रेन्ट प्रोजेक्टहरू बिल्ड गरिरहेछन्, कोडिङहरू गरिरहेछन्। यसमा अलिकति थप्नुपर्ने भनेको चाहिँ डिजीको करिकुलममा थप्नुपर्ने देखेको चाहिँ मैले चाहिँ अलिकति त्यो उहाँले भने जस्तै, सरले भने जस्तै एआईको कुराहरू अलिकति थप्नुपर्ने जस्तो देखिरहेको छ, किनकि एआईको मैले जहाँसम्म हेर्दाखेरि एआईको मसिन लर्निङदेखिको कुरा होइन, अनि एआईको डिफ्रेन्ट टाइप अफ लर्निङहरूको कुराहरू चाहिँ त्यसमा छैन, न्युरल नेटवर्कहरू जस्तो छैन, एउटा बेसिक नलेज पनि दिन सकिन्छ जस्तो लाग्छ। त्यही मलाई समग्रमा भन्नुपर्दा करिकुलम एकदम बेस्ट छ। थप्नुपर्ने भनेको त्यो एआईकै कुराहरू अलिकति थप्न पाए अलि राम्रो हुन्छ कि जस्तो लाग्छ।